वेलकम युट्युब धर्मेन्द्र बायोलोजी युट्युब च्यानल। त्यस्तै होइन जुलोजी बोटनीको होइन त्यो सबैभन्दा पहिला च्याप्टर पढ्नुभन्दा पहिला सिलेबस हेर्नुपर्छ र कुन च्याप्टरमा कति मार्कबाट कति सोधिन्छ। त्यसै जुलोजी बोटनीमा सबभन्दा प्रब्लम के छ भने धेरै ठुलो थ्योरी छ अनि धेरै एमसिक्यू भएको छ। जुलोजी बोटनी भनेको सबभन्दा बढी मार्क सबभन्दा बढी टाइम लाग्ने, सबभन्दा बढी मार्क आउने हो। त्यसैले भन्ने कुरा के छ भने च्याप्टर पढ्दा सिलेबस हेरेर पढ्नुपर्छ। कुन च्याप्टरबाट कति मार्कको इक्जाममा सोध्छ। यदि कहूँ 2 मार्कको सोध्छ भने त्यसलाई 1 दिनमा नै थ्योरी अनि 1 दिनमा नै एमसिक्यू गर्नुपर्छ। यदि 2 मार्कको सोध्छ यो च्याप्टर भने लामो च्याप्टर छ भने त्यो च्याप्टरलाई लामो होस् फरक परेन। यदि 2 मार्क 1 मार्क मात्रै सोध्छ भने 1 दिनमा नै थ्योरी र एमसिक्यू पढ्नु। थ्योरी पढ्दा त्यहाँको बोल्ड भएको अक्षर भेलाएको त्यो पढ्नु, पास्ट इयर क्वेसन आउने खाले त्यहाँ पढ्नु र जम्प भिभाइ परेपछि जम्प थ्योरीमा गर्नु। थ्योरी प्लस एमसिक्यू यदि लामो च्याप्टर छ यदि 2 मार्क 1 मार्क आउँछ भने त्यो 1 दिनमा नै सक्नुपर्छ सबभन्दा पहिला यो, किनभने रिभिजन गर्न र सिलेबस सक्नु सजिलो हुन्छ। र त्यस्तै लामो च्याप्टर छ यदि 5 मार्कको 4 मार्कको आउँछ भने यसलाई एक दिनमा थ्योरी मात्रै पढ्नु अनि एक दिनमा एमसिक्यू गर्नु। भएन भने एक दिनमा नै थ्योरी अनि 1 दिनमा एमसिक्यू प्रायः एक दिनमा नै सक्न कोसिस गर्नु। त्यस्तो गर्दा राम्रो हुन्छ। धन्यवाद।